स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा चाहिँ आज पनि मैले एउटा विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। यो मेरो हातमा एउटा सामसुङको A325f मोडल रहेको छ। यो मोबाइल चाहिँ फाइनली चार्ज हुँदैन है। यो चार्ज हुन्छ, बेला मौका चार्ज हुन्छ, बेला मौका चार्ज हुँदैन। यो चाहिँ के प्रब्लम भन्दाखेरि यसको यो चार्जिङ कनेक्टर अलरेडी चेन्ज गरिसकेको, सो यसको कनेक्सनमा फल्ट छ, यो फ्ल्यास पत्तामा फल्ट छ। यो मोबाइलको चाहिँ जम्पर हानेर हामीले डाइरेक्ट गरिदिनु पर्ने हुन्छ यो माथिसम्म। यसलाई म आज फाइन्ड आउट गर्नेछु। यसको लाइनिङहरू तपाईँलाई देखाउने छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। ओके, म तपाईँलाई सबैभन्दा पहिला पिसीमा लानेछु। ओके, यहाँनिर मेरो एउटा पिसी छ। यो मेरो एउटा बोर्ने है स्केमेटिक छ। यहाँनिर म फाइनली यो हार्डवेयर सोल्युसनमा म जान्छु। यहाँ सामसुङ चोइस गर्नुपर्ने हुन्छ। यो सामसुङ मैले चोइस गरेँ। अब यो ए सिरिजको हो, सो मैले यो ए सिरिजलाई ओके, यो ए सिरिजमा गइसकेपछि हाम्रो मोडल छ A325 है। A325 हामीले खोज्नु पर्ने हुन्छ। ओके, ओके A325 यहाँ छ। यसलाई हामीले ओपन गरौँ। अब हामी चार्जिङ सेक्सनमा हामी कहाँ जाउँ भने USB चार्जर डाटा भन्ने छ, यहाँ क्लिक गर्नुपर्ने हुन्छ। अब हाम्रो यो स्केमेटिक खुल्छ है। यहाँ सबै लाइनिङहरू देखाउँछ। यसको म तपाईँलाई लाइनिङ देखाउँछु। सब बोर्डको लाइनिङ हुँदैन, मेन बोर्डको लाइन हुन्छ यहाँनिर। ओके, यसरी खुल्छ है। यसरी खोलेपछि हाम्रो डाइरेक्ट तल सब बोर्ड चार्जिङ कनेक्टरदेखि आउने भनेको यो है, यो लाइनमा आउँछ। यो लाइन भनेको पछि यहाँनिर यो सबै पर्छ, यो खाली भागहरू यहाँ कुनै काहीँ कोट्याएर हामीले जम्पर गर्नुपर्ने हुन्छ। अनि यहाँदेखि हाम्रो यो मेन है प्लस पोइन्ट हो। यो प्लस पोइन्ट कता अर्को पछाडिपट्टिको बोर्ड यो एउटा आइसी भयो है। यो पनि चार्जिङ आइसी हो। यहाँनिर जान्छ लाइन, यहाँनिर जान्छ लाइन। यहाँनिर गइसकेपछि यो आइसी बिग्रेको छ भने यसलाई हामीले रिमुभ गरेर यहाँदेखि यहाँ जम्पर गर्दा पनि हुन्छ। यहाँनिर बिग्रेको छ भने है, यहाँसम्म भ्यालु आउँछ, यहाँ आउँदैन भने हामीले डाइरेक्ट जम्पर गर्न सक्छौँ। अनि मेन हाम्रो यहाँनिर पिएमआई आइसी छ यो अनि यहाँनिर जान्छ। यो पिएमआई आइसीलाई जम्पर गर्न मिल्दैन। यो चाहिँ आइसी नै हामीले चेन्ज गर्नुपर्ने हुन्छ। अनि यहाँदेखि यहाँ भ्यालु चेक गर्ने, यो आइसी ठिक छ भने यहाँ भ्यालु आउँछ। यहाँनिर यो यहाँदेखि यहाँनिर भ्यालु आउँदैन भने यहाँ आउँछ, यहाँ आउँदैन भने यो आइसी खराब छ है। ओके, यहाँनिर भ्यालु आउँछ भने 100% मोबाइल चार्ज हुन्छ। यहाँनिर ब्याट्री कनेक्टरमा गयो। ओके, यसरी हामीले लाइनिङ चेक गरिन्छ है, हेरिन्छ हामीले स्केमेटिकमा। स्केमेटिक छ भने धेरै मोबाइल बनाउनलाई सजिलो हुन्छ। ओके, मैले यहाँनिर ओके म यहाँनिर देखाउँछु। यसको यो पोइन्ट प्लस हो है। यहाँनिर मैले कोट्याएको छु। अब यहाँदेखि हामीले स्केमेटिकमा हेरौँ, यो हाम्रो प्लस पोइन्ट है। यहाँनिर यो लाइनमा कुनै ठाउँ हामीले कोरेर यहाँनिर जम्पर गर्नुपर्ने हुन्छ। म जम्पर गर्नेछु है। फाइनली जम्पर गरिसकेको छु। यहाँदेखि जम्पर मैले यहाँनिर गरेको छु, देख्न सक्नुहुनेछ। अब मैले यो मोबाइललाई USB कनेक्ट गरिदिन्छु यहाँनिर।